नमस्कार, स्वागत छ फोकस न्यूजमा, म डेभिड पाण्डे। अहिले देशका अधिकांश स्थानमा वर्षा भएको छ, जसका कारण एकातिर सर्वसाधारणको ज्यान गएको छ भने अर्कोतिर किसान चार महिनाको मेहनत पानीमा बगेको छ। तीन दिनदेखि लगातार परेको वर्षाका कारण देशभरका विभिन्न जिल्लाहरूमा पाक्नै लागेको धानबालीमा ठुलो क्षति पुगेको छ। पानीले धान ढालेर र काटेको धान पानीको डुबानमा परेर क्षति पुगेको हो। झापा, मोरङ, सर्लाही, दाङ लगायतका धेरै जिल्लामा लगाइएको धानमा ठुलो क्षति पुगेको प्रारम्भिक अनुमान गरिएको छ। आजको फोकस न्यूज, अहिलेको वर्षाले देशभरमा के असर गर्यो र सरकारले राहत तथा उद्धारको लागि के गरिरहेको छ भन्ने विषयमा केन्द्रित हुनेछ। जेठ असारमा हुने वर्षा र त्यसको क्षतिलाई सरकारले न्यूनीकरण गर्दै गएको दावी त गर्छ, तर उक्त दावी भने गलत साबित हुँदै आएको छ। अझै अहिले मनसुन पछिको मनसुनले पारेको प्रभाव र क्षति सरकारले सोच्न समेत सकेको थिएन। न्यूनीकरण त परको कुरा। दीर्घकालीन रूपमा प्राकृतिक विपदसँग जुझ्नको लागि सरकारले कुनै पहल नगर्दा, चाहे असार साउनको वर्षा होस्, चाहे यसै गरी अनपेक्षित रूपमा हुने कात्तिकको वर्षा नै किन नहोस्, नागरिकले अनाहकमा ज्यान गुमाइरहेका छन् भने किसानहरूको वर्षभरिको मेहनत पानीमा बगेको छ। आखिर यो वर्षाले देशभर के असर गर्यो त हेरौँ यो रिपोर्ट। अरू समयमा खासगरी जेठको अन्तिमतिरबाट मौसम सक्रिय भएर साउनको अन्तिममा मौसमको सक्रियता घट्ने गर्थ्यो, तर अहिले भने फेरि कार्तिक सुरु भएसँगै मनसुन पुनः सक्रिय भएको छ, जसका कारण करोडौँको क्षति बेहोर्नु परेको छ। अझ यो समय तराई तथा पहाडी क्षेत्रमा धान काट्ने समय भएकाले गर्दा पनि यो वर्षाले धानमा क्षति पुर्याएको छ भने विभिन्न स्थानमा पसेको बाढीले सयौँ बस्ती डुबानमा परेका छन्। विभिन्न स्थानमा फँसेका नागरिकलाई उद्धारको काम पनि अगाडि बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सुदूरपश्चिम लगायत देशका विभिन्न क्षेत्रमा बाढी पहिरो र डुबानबाट प्रभावितहरूलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न गृह मन्त्रीलाई निर्देशन दिएका छन्। कहाँ कहाँ के भयो त? अविरल वर्षापछि आएको बाढी र पहिरोमा परि बझाङको थलारा गाउँपालिका चार डिक्लामा 23 जना बेपत्ता भएका छन्। माथिबाट झरेको पहिरो बस्तीमा पर्दा डिक्लाका 24 घर बगाएको छ, जसका कारण गाउँ नै विस्थापित भएको प्रहरीले जनाएको छ। उद्धारका लागि प्रहरी घटनास्थल हिँडे पनि खराब मौसमका कारण घटनास्थल पुग्न सकेको छैन। गाउँभन्दा माथि ढोकदिना भन्ने ठाउँबाट पहिरो जाँदा 2 गाउँका स्थानीय विस्थापित भएका छन्। बेपत्ता हुनेमा गगने सार्कीका परिवार र नरे सार्कीका परिवार र अन्य छिमेकी रहेको स्थानीयको भनाइ छ। लगातारको वर्षाका कारण आएको पहिरोमा परि कालीकोट र डडेलधुरामा 2 जनाको मृत्यु भएको छ भने वर्षाका कारण घर भत्किँदा डोटीमा 2 बालकको ज्यान गएको छ। अविरल वर्षाका कारण कालीकोटको महावई गाउँपालिका 7 रामनिका विष्णुलाल अधिकारीको घर भत्किँदा उनकी 18 वर्षीय छोरी स्मृति अधिकारीको मृत्यु भएको छ। अधिकारीकी 15 वर्षीय छोरी युनिसा अधिकारी घाइते भएकी छिन्। युनिसालाई घरले पुरेको अवस्थामा उद्धार गरिएको थियो। यस्तै डडेलधुराको गन्या पधुरा गाउँपालिका 1 भातका डाँडाका विष्णु अवस्थीको कच्ची घरमाथि पहिरो खस्दा उनको मृत्यु भएको छ। घरमाथि पहिरो खस्दा 32 वर्षीय अवस्थी र उनकी 6 वर्षीय छोरी सरिता घाइते भएका थिए। ज्यापिएको अवस्थामा दुवैजनालाई उद्धार गरी उपचारका लागि डडेलधुरा अस्पताल लगिएको भए पनि विष्णु अवस्थीलाई चिकित्सकले मृत घोषणा गरेका थिए। सरिताको भने सोही अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै डोटीमा वर्षाले घर भत्किँदा 2 बालकको मृत्यु भएको छ। लगातारको वर्षाका कारण घर भत्किँदा जिल्लाको सायल गाउँपालिका 6 मा स्थानीय बिरबहादुर कुञ्जेडाका 2 छोराको मृत्यु भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार घरमा च्यापिएर उनका 14 वर्षीय छोरा सागर र 11 वर्षीय आशिष कुञ्जेडाको मृत्यु भएको हो। आइतबारदेखि परेको वर्षाले पश्चिम तराईका अधिकांश खेतका धान नष्ट पारेको छ। धान काटेर भेट्याउनु अघि नै पानीले धान भिजाउँदा किसानहरू मारमा परेका छन्। आइतबारदेखिको अविरल वर्षाले रूपन्देही, दाङ, बाँकी, कैलाली र कञ्चनपुरको खेतमा काटेको धान नष्ट गरेको छ। किसानले काटेर सुकाउँदै गरेको धान वर्षाले भिजाउँदा समस्यामा परेका छन्। स्थानीय खोला खेतमा पछिपछि काटेको धान समेत बगाएको छ। डुबान परेर सबै यति 8-10 कट्ठा जग्गा थियो, त्यही पनि डुबानमा परेर सबै भोगमारी भएर अब हामी त अब के गरेर खाने हो थाहा छैन। साह्रै समस्या पर्ने भयो। सुत्न पनि सुत्न पाइएको छैन। रातभरि सर्प आएर भित्र पानी पसेर गाई भैँसी पनि सबै पाडा पाडी बाख्राहरू सबै रुजेर सब डुबानमा परेको छ। 15 कट्ठा खेतमा 1 दाना धान पनि राखेन, सब बगाएर लग्यो। अब यो भोकमारी हुने सम्भावना छ। अब यो सरकारले के हेर्ने हो? केही अब के समस्या हुनसक्छ? अब समस्या त अब भोकमारी हुने हो कि राहत दिने हो कि दिने होइन, अब त्यसको लागि सरकारले हेरिदिनु पर्छ।
समयमा मनसुन सक्रिय भएपछि यस वर्ष धानको उत्पादन बढ्ने देखिएको थियो, तर धान भित्राउन नपाउँदै पानीले क्षति पुर्याएपछि किसान मारमा परेका छन्। आइतबारदेखि परेको बेमौसमी वर्षाले कपिलवस्तुमा पनि धानबालीमा क्षति पुगेको छ। समयमा मनसुन भएका कारण यो वर्ष धान उत्पादनमा वृद्धि हुने अनुमान गरिरहेका बेला अविरल वर्षाले तयारी अवस्थामा भएको धानमा क्षति पुर्याएको छ। तयारी अवस्थाका धानबाली पानीले भिजेपछि किसान चिन्तित बनेका छन्। काटेर खेतमै छाडेका धान भिज्दा स्याहार्न दाउन समस्या भएको छ। कृषकहरू धान स्याहार्ने बेलामा पानी परेपछि चिन्तित बनेका छन्। निरन्तरको वर्षाका कारण धान उत्पादनमा लगाएको लगानी समेत नउठ्ने भन्दै किसान निराश भएका छन्। वर्ष धान हामीले बहुत बढिया रहा, खाद भी समय से मिल गया और पानी समय से मिल गया रहा, चारों दिन महाराज समय समय से बस देते हैं, लेकिन तीन चार दिन से पानी पड़ते कहते माने एकदम बहुत नुकसान हो गया। माने हम लोग जानते हैं लगभग माने 20-32 बीघा कच्चे जानो खेत में ठा हो गया रहा, लेकिन धान बहुत बर्बाद हो गया फसल का। मैं वो बस धीरे चिंतित माँ परियो खेती पाती वो बस हम लगभग ठीक है ठीक है थी हर समय में पानी पड़े रहा राम्रो खेतीबारी करियो बीऊ बिहार राख्दा वर्ष खेत में बाहिरको पानी पनि हाल्न परेन, धान एकदम राम्रै झर्ने राम्रो थियो। हामीले यो वर्ष अहिलेसम्म लगातार पानी परेर ठिक ठिकै थियो, अहिले भर्खरको पानीले यति क्षति बनायो हाम्रो धान जम्मै यो लोटायो पानी थुप्रो पऱ्यो, बेमौसमी बर्खा यत्रो ठुलो परेर हाम्रो जम्मै धान खेर गयो। निरन्तरको वर्षाले छिटो रोपाई गरेको धानमा बढी क्षति पुर्याएको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। छिटो हुने प्रजातिका धानमा नोक्सान भएको केन्द्रले जनाएको छ। यो वर्ष चाहिँ पर्याप्त वर्षा भएको, रासायनिक मल खादको उपलब्धता पनि ठिकै ठिकै रहेको र रोग किराको प्रकोप खासै नदेखिएको कारणले गर्दाखेरि धान उत्पादनमा करिब 5-7% उत्पादन वृद्धि हुने अनुमान गरिएकोमा हिजो आइतबारदेखि परेको अविरल वर्षाको कारणले गर्दाखेरि पाकिसकेको धानमा यसले चाहिँ ठुलै क्षति पुर्याएको छ। चाँडै पाक्ने धानका जातहरूमा खास गरेर जस्तो राधाचाँद, गोरखनाथ, 64-44 जस्तो जातहरूमा यसबाट बढी क्षति पुगेको छ। किसानहरूले काटेर खेतमा सुकाउन राखेको धान चाहिँ पानीले डुबेको छ भने वर्षासँगै आएको हावाहुरीले गर्दाखेरि धान बाली चाहिँ ढलेको छ र ढलेर पनि पानीमा डुबेको अवस्था छ। र यो वर्षाले के कति चाहिँ क्षति पुर्यायो भने त्यो हामीले जिल्लाभरिमा यसको क्षतिको अनुमान चाहिँ अहिले सङ्कलन गरिराखेका छौँ। कृषि ज्ञान केन्द्रले प्राकृतिक विपत्तिबाट हुने नोक्सानबाट बस्न बाली बिमा गराउन कृषकहरूलाई सुझाव दिएको छ। क्षतिको बारेमा भने तथ्याङ्क सङ्कलन जारी रहेको केन्द्रले जनाएको छ। लगातारको वर्षाका कारण महाकाली र जोगबुडा नदीमा आएको बाढीले तटीय क्षेत्रका 200 घर डुबानमा परेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 9, 12 र 13 तथा चोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 कुतिया कवर क्षेत्रका 200 घर डुबानमा परेका हुन्। बाढीले 4 लेनको महाकाली पुललाई जोड्ने पहुँच मार्गका रूपमा निर्माण भइरहेको 6 लेनको सडकमा पनि क्षति पुर्याएको छ। महाकाली नदी र जोगबुडा नदीमा अहिलेसम्मकै ठूलो बाढी आउँदा तटीय क्षेत्रका 100 घर परिवार प्रभावित भएका हुन्। नदीमा पानीको बहाव बढ्दो क्रममा रहेकाले जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको छ। आइतबारदेखि सुदूरपश्चिमका पहाडी जिल्लामा भइरहेको लगातारको वर्षापछि महाकाली लगायतका नदीहरूमा बाढी आएको हो। हालसम्म मानवीय क्षति भने नभएको स्थानीय प्रशासनले जनाएको छ। प्रभावित परिवारको उद्धार तथा राहतका लागि बिहानैदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका संयुक्त टोलीहरू परिचालन गरिएको छ। तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्ने काम पनि जारी राखिएको छ। भीमदत्त नगरपालिका वडा नम्बर 12 40 परिवारलाई स्थानीय विद्यालयमा राखिएको छ। महाकाली नदीमा बिहान 6,61,000 क्युसेक मापन गरिएको पानीको सतह बढ्दै गइरहेको छ। बैतडीको सिगास गाउँपालिका 5 ढुङ्गाड बस्तीमा सेती नदीको बाढी पसेको छ। 105 घरदुरी रहेको बस्तीमा सोमबार राति 1 बजेदेखि बाढी पसेको हो। त्यस्तै सेती नदीमा बाढीको सतह अत्याधिक बढेपछि अछाम र बाजुरा जोड्ने मटरेबल पुलबाट आउजाउ गर्न रोक लगाइएको छ। बाढीको सतहले पुल छोएपछि आज बिहानैदेखि सो पुल भएर आउजाउ गर्न रोक लगाइएको हो। पुलमा आवाजावत बन्द गरिएपछि तराईबाट डोटीको सदरमुकाम, सिलगढी लगायत छिमेकी जिल्ला अछाम तथा बाजुरा जानका लागि हिँडेका दर्जनौँ सवारी साधन पिपल्ला बजारमा रोकिएका छन्। डोटीको गोपघाट र दिपाल स्थित समूह गाडमा रहेको बाढी मापन केन्द्रका अनुसार जलसतह मापनभन्दा अधिक बढेको छ। सेती नदीमा गरिएको पानीको बहाव मापन अनुसार 8.4 क्युसेक पुगेको छ। 3 दिनदेखिको लगातारको वर्षाका कारण नदीमा बहाव बढेपछि जिल्ला प्रशासन कार्यालयले सबै नागरिकलाई सुरक्षित स्थानमा रहन आग्रह गरेको छ। नदीमा पानीको बहाव बढ्दै गएको र वर्षा पनि नरोकिएकाले नदी आसपासका नागरिकलाई नदी क्षेत्रमा नजान तथा विशेष गरी रातिको समयमा
सचेत रहन आग्रह गरिएको छ। विपद व्यवस्थापनमा जुट्न जिल्लाका तीनवटै सुरक्षा निकाय नेपाली सेना नेपाल प्रहरी तथा सशस्त्र प्रहरीलाई हाई अलर्टमा बस्न निर्देशन दिइएको छ। सेती नदीमा आएको बाढीका कारण सो वरपरका बस्ती समेत डुबानमा परेका छन्। सेती नदीमा बाढी आएका कारण नदी आसपासका बस्ती बानी डुग्रेसिन गोपघाट बारपाटा सिरखोली सैन कालागाड रामपुर दिपायल खोलतडा भागेतडा कैलडा तथा नारीदाङका स्थानीयवासी त्रसित बनेका छन्। नदीमा पानीको बहाव बढ्न थालेसँगै इलाका प्रहरी कार्यालय दिपायल र प्रहरी चौकी त्रितालीको टोलीले नागरिकलाई नदी क्षेत्रमा नजान तथा सचेत रहन माइकिङ गरिरहेको छ। वर्षाकै कारण यहाँका विभिन्न ठाउँमा पहिरो गएको छ भने एक दर्जनभन्दा बढी ग्रामीण सडक अवरुद्ध भएका छन्। जिल्लाको जोरायलमा रहेको कर्णासो नदी तथा बिपी नगरमा रहेको ठुली गाडमा समेत पानीको सतह निकै बढेकाले सतर्क रहन आग्रह गरिएको छ। त्यस्तै अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण गण्डकी र सुदूरपश्चिम प्रदेशका चारवटा राजमार्ग अवरुद्ध भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले सार्वजनिक गरेको सूचना अनुसार गण्डकी प्रदेशको बेनी मुस्ताङ राजमार्ग अवरुद्ध भएको छ। म्याग्दीको बेनी गाउँपालिका चार घुमाउनी भिरमा वर्षाका कारण सडक हिलम्मे हुँदा मङ्गलबारदेखि राजमार्ग अवरुद्ध भएको केन्द्रले जनाएको छ। यस्तै सुदूरपश्चिमको कैलालीको चुरे गाउँपालिका पाँच भासु भिरमा पहिरो जाँदा भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। राजमार्गमा पहिरो खसेका कारण सोमबारदेखि उक्त राजमार्ग अवरुद्ध भएको हो। यस्तै डोटीको जोरायल गाउँपालिका एकमा पहिरो खस्दा भीमदत्त राजमार्ग सोमबारदेखि पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै आसामको चौपाटी गाउँपालिका छ दुनी भावरमा खसेको पहिरोले चौखिते आसाम बाजुरा सडक खण्ड सोमबारदेखि अवरुद्ध भएको छ। बाढीका कारण बझाङको केदारसिंह गाउँपालिका एक नाडीगौडा स्थित जयपृथ्वी राजमार्ग अवरुद्ध भएको छ। यता बाँकेको राप्ती नदीको बाढीमा फँसेका चारजनाको उद्धार गरिएको छ। जिल्लाको डुडुवा गाउँपालिका वडा नम्बर चारका चारजना स्थानीय सोमबार बेलुका राप्ती नदीको बीच भागमा बनकरेले टिप्न गएका बेला बाढी आउँदा फँसेका थिए। स्थानीय बासिन्दा नदीमा फँसेको जानकारी पाएपछि सशस्त्र प्रहरीको टोलीले आज बिहान सकुशल उद्धार गरेको हो। राप्ती नदीमा फँसेका डुडुवा गाउँपालिका वडा नम्बर चार निवासी 57 वर्षका सोहत नाउ 55 वर्षीय सकबीर खाँ 30 वर्षका प्रमोद लोनिया र 65 वर्षीय नाजिर खाँको उद्धार गरिएको हो। राप्तीको बाढीमा फँसेका अन्य तीनजना भने सोमबार राति नै पौडी खेलेर नदी तर्न सफल भएका थिए। अविरल वर्षाका कारण राप्ती नदीमा पानीको सतह बढ्दै गएको छ। कुसुम स्थित बाढी मापन केन्द्रका अनुसार मङ्गलबार बिहान गरिएको मापन अनुसार राप्ती नदीको सतह 3 मिटर 40 सेन्टिमिटर पुगेको थियो। तटीय क्षेत्रमा बाढीले क्षति पुर्याउन सक्ने भन्दै सुरक्षित रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। धान काटेर धान स्याहार्ने तयारीमा रहेका किसानले यस्तो पक्कै सोचेनन् होला, कार्तिकमा असार साउन जस्तो वर्षा हुन्छ अनि धान बाली नष्ट गर्छ भनेर। विगतका वर्षमा यस्ता प्राकृतिक विपदको सामना नगरेका किसानले अहिले यस्तो अवस्था सामना गर्नु परेको छ। वर्षभरिको मेहनत एकैछिनमा पानीमा बग्दा किसानका आँखा उभाना छैनन्। उनीहरूलाई सरकारले राहत दिने विषयमा के तयारी गरेको छ त? यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्राम। विश्रामपछि स्वागत छ फोकस न्युजमा। आज हामी कार्तिकको सुरुवातमै भएको वर्षा र त्यसले पारेको असरको विषयमा केन्द्रित रहेका छौँ। कसैले नसोचेको समयमा भारी वर्षा हुँदा त्यसको असर अत्यन्तै ठुलो परेको छ। अझै एक दिन यस्तै वर्षा हुने अनुमान गरिएको छ। उता सरकारले जनधनको क्षतिको तथ्याङ्क सङ्कलन गरिरहेको छ। यद्यपि अहिलेसम्म राहतको कुनै प्याकेज भने घोषणा गरेको छैन। अहिले भएको वर्षा र धानमा पुगेको क्षतिले कस्तो असर गर्छ अनि सरकारले के गरिरहेको छ त हेरौँ यो रिपोर्ट। बङ्गालको खाडी र मध्य भारतमा रहेको न्यूनचापीय प्रणालीमा पश्चिमी वायु प्रणालीको बलियो प्रभाव थपिएपछि दुई दिनदेखि देशभर देखिएको मौसमी प्रभाव बिहिबारदेखि कमजोर बन्दै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बङ्गालको खाडी हुँदै आएको यो प्रणालीको बढी असर सुदूरपश्चिम प्रदेशमा देखिएको छ। सुदूरपश्चिममा दुई दिन अघि नै यो प्रणाली भित्रिएको थियो। प्रणाली भित्रिएसँगै सुदूरपश्चिमका विभिन्न स्थानमा भारी वर्षा भएको छ। वर्षाका कारण सेती महाकाली लगायतका नदीमा बाढी आएको छ भने नदीले कटान समेत गरेको छ। सुदूरपश्चिमका हिमाली जिल्लाहरूमा समेत भारी वर्षा भएपछि बाढी र पहिरो निम्तिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार देशभरका मानव सञ्चालित र स्वचालित सबै वर्षा मापन केन्द्रमा वर्षा रेकर्ड भएको छ। मनसुनपछि पनि केही स्थानमा वर्षा भएको छ। हिमाली क्षेत्रमा हिमपात समेत भएको छ। बाक्लो हिमपातको सम्भावना भएकाले पदयात्रा नगर्न मौसमविदहरूले सुझाव दिँदै आएका छन्। सुदूरपश्चिमको डडेलधुरामा 24 घन्टामा मनसुन अवधिमा जस्तै वर्षा भएको छ। डडेलधुरामा 220, दिपायलमा 187.5, धनगढीमा 140.2 मिमी वर्षा रेकर्ड भएको छ। प्रदेश एकका केही स्थानमा पनि भारी वर्षा भएको छ।
सुदूरपश्चिम कर्णाली लुम्बिनी र बागमती प्रदेशका केही स्थानमा अझै भारी वर्षाको सम्भावना भएकाले सचेत रहन विभागले सूचित गरेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखा के मौसमविद गंगा नगरकोटीले बुधबारसम्म वर्षा नै हुने तर सुदूरपश्चिममा भने सोमबार र मंगलबारको तुलनामा कम वर्षा हुने जानकारी दिएकी छिन्। अहिले जुन नेपालभरि बदली भएर वर्षा भइरहेको छ त्यो चाहिँ बङ्गालको खाडीमा विकसित भएको न्यूनचापीय प्रणाली र भारतको मध्य प्रदेश आसपास रहेको न्यूनचापीय प्रणाली र पश्चिमी वायुको संयुक्त प्रभावले गर्दाखेरि अहिले बदली भएर वर्षा भइरहेको हो र यो प्रणाली चाहिँ भोलि बुधबारसम्म पनि रहिरहने सम्भावना रहेको छ र हिजो र आज जस्तै भोलि पनि देशका विभिन्न स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ तर पश्चिमी भूभागहरूमा आजभन्दा भोलि केही सुधार हुने सम्भावना रहेको छ र पर्सि बिहिबारबाट नेपालभरिको मौसममा क्रमिक रूपमा सुधार हुँदै जाने देखिन्छ। कतिपय नदीमा जलसतह बढेको र अझै बढ्न सक्ने भएकाले सतर्कता अप्नाउन ध्यानाकर्षण गराइएको छ। विभागले गत साता नै मुलुकबाट मनसुन बाहिरिएको घोषणा गरेको थियो। मौसमविदहरूले भने अहिलेको मौसमी प्रणालीलाई मनसुन पछिको मौसमी गतिविधि भनेका छन्। अहिलेको वर्षा केही हदसम्म जलवायु परिवर्तनको असर भएको अनुमान गरिएको छ। होइन, यो पोस्ट मनसुन सिजन भनिन्छ यसलाई। यो चाहिँ मनसुन सकिसकेपछिको सिजन हो, होइन? यो समयमा पनि पश्चिमी वायुहरू आउन सक्छ, कहिलेकाहीँ बङ्गालको खाडीमा सर्कुलेसनहरू बन्न सक्छ, न्यूनचापीय प्रणालीहरू बन्न सक्छ, होइन? त्यो कारणले चाहिँ यो वर्षा भएको प्रणालीहरू विकसित हुँदाखेरि चाहिँ वर्षा हुने गर्छ र प्रणाली बाहिरिसकेपछि चाहिँ वर्षा रोकिन्छ। जल तथा मौसम विज्ञान विभागले विगतका अक्टोबर महिनामा भएका चरम मौसमबारे विश्लेषण सुरु गरेको छ। जलवायु परिवर्तन सम्बन्धी विभिन्न वैज्ञानिक अध्ययनहरूले पनि केही वर्ष यता वर्षाको चरित्र बदलिएको र चरम मौसमी गतिविधिहरू बढेको उल्लेख गरेका छन्। यो वर्षको मनसुनमा पनि विभिन्न स्थानमा आरी घोप्टे वर्षा भएको थियो र त्यसले ठूलो क्षति निम्त्याएको थियो। अहिले भएको वर्षाका कारण काटेको धान बालीमा सबैभन्दा धेरै क्षति भएको छ। यद्यपि अहिलेसम्म यति नै क्षति भयो भनेर तथ्याङ्क सङ्कलन नसकिएको कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। यो पछिल्लो समयको वर्षाले केही जिल्लाहरूमा ठुलै क्षति पुर्याएको भनेर अनौपचारिक रूपमा रिपोर्टिङ भइरहेको अवस्था छ अहिले। कति क्षेत्रफल वा कति परिमाणको क्षति भयो भन्ने कुरा चाहिँ हामी अहिले त्यसको यकिन तथ्याङ्क सङ्कलनको क्रममा रहेको छ। खास गरी प्रदेशका निकायहरूबाट त्यसको चाहिँ मूल्याङ्कन क्षति मूल्याङ्कनको कामहरू भइरहेको छ। अब अहिले खास गरी हाम्रो धानको पकेट अथवा चाहिँ मुख्य उत्पादन हुने तराईका जिल्लाहरूमा नै क्षति पुगेको जस्तो अवस्था रहेको छ। अब यसले खास गरी बिउको लागि असर गर्ने, यसको गुणस्तरमा प्रभाव पार्न सक्ने, अब केही समय अब आसन्न बालीहरू छन्, खास गरी तोरी, गहुँ, आलु लगायत यो बालीको पनि लगाउने समय अलिक ढिला हुने सम्भावना र तत्कालै चाहिँ यसको उत्पादनमा असर पर्न सक्ने किसिमको आकलन गरिएको छ। यद्यपि कति क्षेत्रफलमा वा यसको चाहिँ कति रकममा क्षति भयो भनेर चाहिँ अहिले त यकिन तथ्याङ्क सङ्कलन भइसकेको छ। यो प्रदेशका निकायहरू र स्थानीय तहहरूले अहिले त्यसको चाहिँ मूल्याङ्कन गरिरहेको अवस्था छ। अनपेक्षित रूपमा अहिले भएको वर्षाका कारण किसानहरू मारमा परे पनि उनीहरूलाई दिने राहतको विषयमा भने सरकार मौन जस्तै भएको छ। नसुन्चेको समयमा वर्षा भएर करोडौँको धान बाली नष्ट हुँदा पनि तत्काल नै राहत उपलब्ध गराउने विषयमा मन्त्रालयले कुनै पहल गरेको छैन। बरु बिमा गराउनु पर्ने भन्ने विषयमा नै जोड दिएको छ। अहिले उत्पादन वृद्धि हुने अपेक्षा गरिएको बेला यो बेलामा वर्षा भएपछि उत्पादन घट्ने आकलन गरिएको छ। अझ यो समयमा भएको क्षतिले आगामी वर्षको लागि बिउको समस्या हुने अनुमान कृषि मन्त्रालयको छ। हामीले बाली वस्तुमा हुने क्षतिको न्यूनीकरणको लागि खास गरी बिमामा जोड गरिदिएको कारण पनि एउटा यही हो। हामीले बाली बिमा बाली तथा पशुपन्छी बिमामा 80% अनुदान को व्यवस्था नेपाल सरकारले गरेको छ। त्यसबाहेक पनि केही सानो परिमाणमा केही रकम चाहिँ क्षतिपूर्तिको लागि व्यवस्था छ मन्त्रालयमा र यो चाहिँ अब विगतमा पनि क्षति भएका विवरणहरू स्थानीय तह प्रदेशहरूबाट आएका छन् र अहिले पछिल्लो समयको पनि अब प्रदेशहरूबाट आएपछि त्यसको चाहिँ अब कुन तहको सरकारमा कसरी वितरण गर्ने भन्ने कुराहरू चाहिँ आगामी दिनमा त्यसले निर्धारण गर्ला। तर त्यसरी क्षतिको लागि राहतको लागि चाहिँ ठुलो एमाउन्टमा बजेट विनियोजन भएको अवस्था छैन। हाम्रो जोड चाहिँ नेपाल सरकारको सिधा पशुपन्छी विकास मन्त्रालयको जोड त्यसैले यो अलिकति क्षति न्यूनीकरणको लागि राहतभन्दा पनि बिमामा नै जोड हामीले त्यसै कारणले दिएको। उता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भने मानवीय तथा भौतिक क्षतिको विवरण सङ्कलन गरिरहेको छ। हामीसँग चाहिँ भर्खरै हामी राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले केही डाटाहरू हामीसँग हामीलाई उपलब्ध गराएको छ। त्यो अनुसार हेर्दाखेरि हाम्रो कालीकोट जिल्लामा चाहिँ एकजनाको मृत्यु भएको र एकजनाको चाहिँ अहिलेसम्म प्राप्त जानकारी अनुसार एकजना घाइते भएको, त्यस्तै डडेलधुरा जिल्लामा एकजनाको मृत्यु भएको र एकजना घाइते भएको प्राप्त जानकारी छ।
र त्यस्तै कञ्चनपुर जिल्लाहरूका चाहिँ विभिन्न स्थानहरू चाहिँ डुबानमा परेका र कतिपय ठाउँहरूमा चाहिँ सुरक्षित स्थलमा चाहिँ त्यहाँका बासिन्दाहरूलाई त्यहाँका घर बासिन्दाहरूलाई सुरक्षित स्थानमा त्यहाँको स्थानीय प्रहरी प्रशासनले जिल्ला विपद व्यवस्थापन समितिले त्यहाँको चाहिँ लगेको अवस्था छ भने त्यस्तै बर्दिया बझाङ लगायतका ठाउँमा पनि यसको प्रभाव परेको छ। अरू बेला मनसुन सक्रिय हुने समयमा पनि क्षति न्यूनीकरणको लागि खासै पहल नगरेको प्राधिकरणले अहिलेको क्षतिकोमा पनि राहत वितरणलाई प्राथमिकता दिएको छ। त्यसबाहेक पूर्व तयारी नहुँदा उद्धारमा केही कठिनाई भए पनि स्थानीय प्रशासन तथा निकायको सहयोगमा उद्धार कार्य पनि जारी राखेको प्राधिकरणको दावी छ। यहाँ पूर्व जानकारी प्रदान गरेको कारणले गर्दाखेरि जोखिम न्यूनीकरण भएन भन्ने त होइन, जुन ढङ्गले गर्नुपर्थ्यो प्रयास गरेको थियो। स्थानीय तहहरू पनि त्यतिकै क्रियाशील हुनुभएको छ। जिल्ला विपद व्यवस्थापन समिति प्रमुख जिल्ला अधिकारी विभिन्न सुरक्षा निकायहरू क्रियाशील हुनुभएको छ, जसको कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने क्षति न्यूनीकरणमा उहाँहरूको क्रियाशीलताले अझ क्षति न्यूनीकरणको तर्फ काम भइरहेको छ र उहाँहरू उद्धारको निम्ति खट्नु भएको छ भन्ने मलाई लाग्छ। राहतका विषयमा त हामीले अझ हाम्रो मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण पुनर्स्थापन अनुदान कार्यविधि नै बनाएको छौँ र मनसुनजन्य घटना नेपालको एउटा सबैभन्दा ठुलो चुनौती हो भन्ने कुरा राज्यले महसुस गरेको छ। अब यसलाई आपतकालीन तत्कालै राहत दिने कुराहरू, अस्थायी आवासको कुराहरू, 50,000 उहाँहरूलाई अस्थायी आवासका कुराहरू छन् भने घर भत्किसकेपछि पछाडि घर बनाउने सन्दर्भमा चाहिँ 5,00,000 रुपियाँ, हिमाली क्षेत्रमा 5,00,000, पहाडी क्षेत्रमा 4,00,000 र तराई क्षेत्रमा 3,00,000 हुने गरेको चाहिँ हाम्रो कार्यविधिले तोकेको छ। त्यो अनुसारको अनुदान कार्यविधि अनुसार पुनर्निर्माण र पुनर्स्थापनाको काम अगाडि बढ्छ। मनसुनपछि सक्रिय भएको मनसुनले यो प्रकारको क्षति पुर्याउने आकलन कमैले गरेका थिए, जसका कारण सयौँ घर डुबानमा परे भने करोडौँको धानबाली नष्ट भयो। यही कारणले आगामी वर्ष हुन सक्ने बिउको अभावको विषयमा सरकारले उचित कदम चालोस्, किसानलाई पुगेको क्षतिलाई पनि राहत दिएर सरकारले केही हदसम्म उनीहरूको घाउमा मलहम लगाओस्। पानीले खेतमा पाकेको धान बटुल्नै नमिल्ने गरी भिजेको छ। धेरै ठाउँमा किसानले धान काटेको दुई दिनमा खेतमा पानी भरिएको छ। केही घरहरू पुरिएका छन्, केहीले ज्यान गुमाएका छन्, कोही नदीको बिचमा फसेका छन्, कतिपय बस्तीमा बाढी पसेको छ, कतिपय राजमार्ग अवरुद्ध हुँदा यात्रामा निस्केकाहरू बिच बाटोमै अल्पत्र परेका छन्। अब यी समस्या झन बढी बल्झाइरहन भन्दा पनि सरकारले तत्काल यी समस्या सुल्झाउन कदम चाल्नुपर्छ र अरू बेला पनि यी प्रकारका प्राकृतिक विपत्ति आउन सक्ने कुरालाई आकलन गर्दै त्यसतर्फ दीर्घकालीन समाधानको बाटो खोज्नुपर्छ, ताकि किसानको अन्नबाली नष्ट नहोस्, कसैको घर पहिरोले नपुरोस्, कुनै बस्तीमा बाढी नपसोस्। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।